नमस्ते, म आनन्द गौतम। ताप्लेजुङ जिल्लामा स्काई वर्कर केबल कप्टर भनिन्छ जसलाई नेपालीमा, त्यो सञ्चालन गर्ने भन्ने केही अगाडिदेखि नै एक किसिमको हल्ली खल्ली रहेको थियो। केही दिन अगाडि मात्रै ताप्लेजुङको भानुजन माध्यमिक विद्यालयको प्राङ्गणमा यसको डेमोन्स्ट्रेसन गर्ने भनियो र केही उडान पनि गरियो। यो टोलीले ताप्लेजुङको पाथिभरा क्षेत्र अनि फुङफुङे झरना रहेको क्षेत्र, त्यो क्षेत्रको पनि अवलोकन गर्यो अनि ताप्लेजुङको तिम्बुङ पोखरीमा पनि यो सेवा प्रवाह गर्ने भन्ने चर्चा रहेको छ। खासमा यसको व्यवस्थापकीय पाटो कस्तो रहेको छ, कति खर्च लाग्छ, कति समयसम्ममा बनिन्छ अनि समुदायहरू कसरी परिचालन गरिन्छ, अनि समुदायमा पैसा उठाइरहँदा लगानी समुदायका मान्छेहरूले लगानी गरिरहँदा उनीहरूले प्राप्त गर्ने अर्थात् आर्जन गर्ने सुविधा के हुन सक्छ। आज म केबल कप्टर स्काई वर्करका सञ्चालक मुलिवा राई र समुदाय परिचालन तथा विकास मञ्च ताप्लेजुङका अध्यक्ष खड्क बहादुर गुरुङसँग कुराकानी गर्दैछु। उहाँले व्यवस्थापकीय पाटो हेरिरहेको जानकारी दिनुभएको छ। यो नेपाल पत्रकार महासंघ ताप्लेजुङ शाखाको स्टुडियोमा रेकर्ड भइरहेको कार्यक्रम हो। अब लागौं आजको विषयवस्तुतर्फ। दुवैजना अतिथिहरूलाई नमस्कार। नमस्कार। मुनिवा सर, अलिकति तपाईँबाटै तपाईँको थोरै परिचय दिनुहोस् न। म चाहिँ सोलुखुम्बु, मेरो घर। म चाहिँ टिपिएस नेपाल भनेको टुरिज्म प्रमोसन सोसाइटी सोलुखुम्बु नेपाल भन्ने प्रोजेक्टको चाहिँ म अध्यक्ष र चाहिँ म अहिलेको केबल कप्टर प्राइभेट लिमिटेडको पनि सञ्चालक समिति सदस्य पनि हुँ। यो चाहिँ यो केबल कप्टर चाहिँ यो कम्पनी ऐनमै दर्ता भएको संस्था, कम्पनी दर्तामा ऐन भएको संस्था हो। तर हामीले चाहिँ केबल कम्पनीकै चाहिँ नामबाट चाहिँ हामीले स्काई वाकर चाहिँ चलाइरहेका छौँ। त्यसैबाट चलाउँछौँ। खड्क सरको पनि तपाईँकैबाटै अलिकति सुनौँ न। नमस्ते, म खड्क बहादुर गुरुङ। म चाहिँ यो समुदाय परिचालन तथा विकास मञ्च ताप्लेजुङको अध्यक्ष र यसमा चाहिँ हाम्रो यो केबल कप्टर प्रणाली चाहिँ हाम्रो चाहिँ कम्पनीको रूपमा दर्ता भएको। उहाँ चाहिँ हाम्रो कपिल पौडेलको अध्यक्ष हुनुहुन्छ। उहाँ हाम्रो वैज्ञानिक कपिल पौडेलले चाहिँ हामीले चाहिँ यो ताप्लेजुङ जिल्लाको चाहिँ टुरिज्म प्रमोसन गर्नको निम्ति हामी चाहिँ पहिले विगतमा चाहिँ हामीले एउटा सामान्य चाहिँ प्रपोजलहरू चाहिँ सेयर गरेर त्यो प्रपोजल स्वीकृति भएपछि यो ताप्लेजुङ जिल्लालाई नेपालकै एउटा सुदूरपूर्व ताप्लेजुङ जिल्ला, त्यसमा पनि यो पर्यटनको अत्यन्तै सम्भावना र आर्थिक उन्नतिको लागि समुदायको लागि विकास गर्नको निम्ति हाम्रो संस्थासँग सम्झौता भई एग्रिमेन्ट भएर हामीले चाहिँ यो स्काई वकर चाहिँ हामीले फुङफुङे र पाथिभरा देवी मन्दिर क्षेत्र र अहिलेलाई चाहिँ हामीले फुङफुङे झरना र तिम्बुङ पोखरी र पाथिभरा क्षेत्रलाई पहिलो चरणमा हामीले चाहिँ समन्वयको भूमिका जिल्ला स्तरमा चाहिँ हाम्रो संस्थाले आयोजना गर्दै आइरहेको छ अहिले व्यवस्थापनमा। मुनिवा सर, कति भयो यो सुरु भएको? यो स्काई वाकर सुरु भएको कि स्काई वाकरको प्रक्रिया सुरु भएको हाम्रो लगभग 4 वर्ष भइसक्यो। 4 वर्ष अगाडिदेखि नै हामीले चाहिँ प्रक्रियागत त्यो बेला चाहिँ केबलबाट उड्ने एउटा प्रविधि पनि हामीले बनाएको थियौँ। अनि त्यस पश्चात चाहिँ पुनः हामीले चाहिँ स्काई वाकर नामक चाहिँ एउटा त्यसलाई नै रूपान्तरण गर्ने स्काई वाकर भन्ने एउटा प्रविधि चाहिँ कपिल सरले चाहिँ जन्माउनु भयो। त्यसपछि हामी लगानीकर्ताहरू हामी जुट्यौँ र मेरो विशेष म चाहिँ अब सोलुखुम्बुमा चाहिँ हामीले केबल कार चलाउने भनेर हाम्रो एउटा ग्रुप लागेका थियौँ। त्यो ग्रुप नै हामीले चाहिँ त्यसमा इन्भेस्ट गरेर हामीले अहिले चाहिँ सुरुवात गरेका छौँ। सोलुखुम्बुमा चाहिँ कहिलेदेखि सुरु हुन्छ? 4 वर्षदेखि प्रयास गर्दै आउनुभएको छ त। लगभग धेरै फाइनल डिपिआर चाहिँ भइसकेको छ। अब लगभग अन्तिम चरणमा EIA को मात्र बाँकी हो। EIA सिद्धिने बित्तिकै हाम्रो सोलु चाहिँ सुरु हुन्छ। हामीले चाहिँ अब यो सामानहरू उत्पादन गर्ने ठाउँसँग सबै समन्वय गरिसकेपछि हामीले चाहिँ तयारीमा एकदम पूर्ण तयारीमा छौँ। सामान्यतया कति वर्ष लाग्छ होला? अब हाम्रो सोलुमा त अब लगभग हाम्रोमा त्यस्तो वर्ष भन्ने छैन। लगभग हामी चाहिँ 1 वर्षसम्ममा हामी कम्प्लिट गर्छौँ सोलु चाहिँ।
किनभने हामीले सोलुमा चाहिँ होटलहरू हामीले बनाइसकेका थियौँ अगाडि नै हामीले चलाउने ठाउँमा। अब चाहिँ अब त्यही केबल कार मात्रै बाँकी थियो। केबल कारको ठाउँमा स्काई वाकर भनेर हामीले चाहिँ अहिले विद्युतदेखि लिएर सम्पूर्ण सेवा प्रवाह गर्दैछौँ। तीव्र गतिमा काम भइरहेको छ त्यहाँ। त्यो हामीले चलाउने लाइनमा चाहिँ विद्युतहरू जोड्ने, थ्री फेज लाइनहरू जोड्ने, सबै स्टेसनको चाहिँ मार्जिन गर्ने सबै काम भइरहेको छ। तर मैले कपिल सरसँग पनि कुराकानी गरेको थिएँ। उहाँको अनुसार चाहिँ अब ठ्याक्कै कति समय लाग्छ भन्न सकिन्न, लगानी कति छिटो जोड्छ त्यति छिटो हुने हो। त्यो त त्यही हो, त्यो त उहाँले भनेको सही हो। लगानी अहिले पनि हामीले लगभग त्यहाँ चाहिँ हामीले 2-3वटा चिजहरूमा लगानी चाहिँ थप्नुपर्ने भएको हुनाले लगानी जति चाँडो हुन्छ त्यति नै फास्ट हुने हो। लगानी पैसा भएपछि त सामान आउने हो नि त। ठ्याक्कै कति लगानी लाग्ने रहेछ? अब लगभग अब हाम्रो सोलुमा चाहिँ अलिक ठुलो एमाउन्ट छ होइन। 22 हाम्रो चाहिँ अब अलिकति साइज पनि ठुलो बनाएको छौँ होइन। अब हामीले चाहिँ केबल कारमा नै, केबल कप्टरमा नै जाँदा बाटोमा नै हामीले 3 नाइट चाहिँ अब हामीले होम स्टे गराएको छौँ होइन। त्यो कारणले हाम्रो सोलुको चाहिँ ठुलो लगानी छ, लगभग 22 खर्ब जस्तै हाम्रो चाहिँ छ। अर्ब कि खर्ब? 22 खर्ब हजुर सोलुको चाहिँ। त्यो त सपनाको संसार हुँदैन? सपनाको संसार त कसरी हुन्छ त? पैसा छैन भन्नुमा पैसा छ हामीले लगानी गरिसकेका छौँ। र हामीले चाहिँ अब इन्टरनेसनल अब चाहिँ एसियन लगानी बोर्डको विकास चुडाल भन्ने सबैले सुन्नुभएको छ छैन? एसियन लगानी बोर्डसँग सरसल्लाह गरेका छौँ। एसियन लगानी बोर्डले पनि हाम्रोतिर चाहिँ इन्भेस्ट गर्नुभएको छ। अनि त्यसै गरी हामी चाहिँ यो एनआरएनका ग्रुपहरूसँग पनि हामीले चाहिँ लगानीको चाहिँ तयारी गरेका छौँ। त्यसरी लगानी तयार गर्दाखेरि हामीले त्यो तरिकाले हाम्रो 3 ठाउँ चाहिँ 7 स्टार होटल र चाहिँ अरू चाहिँ केबल कार त्यो तरिकाले सोलुलाई चाहिँ हामीले प्रमोट गरेका छौँ। ताप्लेजुङको चाहिँ अवस्था के छ खड्का सर? ताप्लेजुङको अवस्था भन्दाखेरि हामी चाहिँ यो केबल कप्टर, टिपिएसएस र सिएमडिएफ मेरो छोटो संस्थाको नाम, त्यसमा हामी सँगसँगै दौडेका छौँ। ताप्लेजुङमा चाहिँ हाम्रो यो पहिले चाहिँ हामीले पाथिभरालाई मात्रै एउटा टार्गेट गरेका थियौँ। त्यसमा हामीले 15 करोड 60 लाखको चाहिँ एउटा टेन्टेटिभ हाम्रो एग्रिमेन्ट छ टिपिएसएस र केबल कप्टरसँग। त्यसमा हामीले चाहिँ 50-60 लाख चाहिँ हामीले त्यो संस्थाबाट उठाएर त्यहाँ चाहिँ हामीले सेयरको रूपमा अथवा लगानीको रूपमा हामीले त्यो जम्मा गरिसकेका छौँ। त्यही जम्मा गरेकै कारणले हाम्रो चाहिँ यहाँ डेमो सफल भएको हो। र अहिलेको डेमोमा यसपालिको डेमोलाई सफल भनेर मान्छे बोक्ने भनेको थियो, मान्छे बोक्ने जे भयो भने डेमो के हो भने डेमो चाहिँ के हो भनेर भन्दाखेरि पनि डेमो भन्दाखेरि यो चाहिँ सक्सेस अनसक्सेस भन्दा यो चाहिँ सक्सेसफुली हो। हाम्रो के थियो भने एसिया अहिलेसम्म विश्वभरिमा चाहिँ डिसी लाइनबाट त ड्रोन चढेको सबै ठाउँ छ नि त। अरू देशमा पनि अहिले ट्याक्सी चलाइसके त होइन, 6-4 बोकेर ट्याक्सी चलाइसकेको छ। तर एसी लाइनबाट चलेको त थिएन नि त। हामीले अहिले गर्न खोजेको नै ड्रोनलाई नै परिमार्जित गरेर ड्रोनभित्र कहिले ड्रोन सबै सामान त्यही हो, तर चाहिँ एसी लाइन नै डिसी लाइनलाई एसीबाट चाहिँ सञ्चालन हुन्छ भनेर मान्छेको माझमा यहाँ ताप्लेजुङमा पनि एसी लाइनबाट चल्छ है भनेर देखाउन खोजेको। हामी जस्ता मान्छेलाई चाहिँ एसीबाट चलोस् या डिसीबाट चलोस् होइन, हामीलाई त एसी डिसीसँग सरकार भएन नि। हामीलाई के हो भने मान्छे कहाँनिर बस्ने, कसरी बस्ने, अनि त्यसलाई सुरक्षित उडान कसरी हुन्छ। डेमो भनेको त त्यो जानुभन्दा अगाडिको अन्तिम रूप हो नि, होइन? हामीले चाहिँ खास त्यो हेर्न चाहेको थियो, तर देखाइयो चाहिँ ड्रोन। अब ड्रोन त सर्वसाधारण मान्छेहरूले त कसैले नदेखेको होला, तर प्रायःले देखेको छ। पहिला सानो रूपमा देखेको थियो, फोटो खिच्ने भिडियो खिच्ने सानो रूपमा। यसपालि अलिक ठुलो खालको उडाइयो होइन। त्यो चाहिँ अब त्यो बुझाइमा फरक हो। तर चाहिँ हामी माझमा चाहिँ के थियो भन्दा चाहिँ अरू माझमा अन्तर्राष्ट्रियको माझमा चाहिँ एसी लाइनबाट चलेको देखिएको छैन। एसी लाइनबाट पनि चल्छ है, यो प्रकृतिको चाहिँ सामान हामीलाई चाहिँ आवश्यकता छ भनेर चाहिँ हामीले यहाँ परिमार्जित गऱ्यौँ। अथवा चाहिँ हामी पुल्चोक इन्जिनियरिङ कलेजमा पनि हामीले चाहिँ त्यहाँका चाहिँ डिन साहबदेखि लिएर सम्पूर्ण चाहिँ टेक्निकल पार्टका चाहिँ इन्जिनियरिङ कलेजका डिपार्ट हेडहरू आएर चाहिँ यदि यो सक्सेस छ भन्ने कुरा कम्प्लिट भइसकेपछि ल ठिक छ यो काममा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने अनुसार गरेको। अहिले नै चाहिँ हामीले सम्पूर्ण पार्ट चाहिँ सम्पूर्ण चाहिँ अब
चाहिँ स्काई वाकरको चाहिँ पार्ट ऊर्जा सम्पूर्ण जोडेर आउँछौँ भनेर हामीले उहाँहरूलाई भनेका थियौँ। तर तथापि पनि हामीले चाहिँ ड्रोन एउटा चाहिँ साधन हो, यसलाई चाहिँ प्रयोजन गरेर चाहिँ यसरी चाहिँ यसलाई चाहिँ उपयोग गरिन्छ र चाहिँ यसलाई चाहिँ मान्छे बोक्न लगायत चाहिँ यातायातको सेवाको सन्दर्भमा काम गर्न सकिन्छ भन्ने कन्सेन्सका तरिकाले नै उहाँहरूलाई हामीले सिकाएका थियौँ। अब यहाँ उहाँहरूले तपाईँहरूसँग बुझाइ के फरक भयो थाहा भएन, तथापि हाम्रो सूचना त्यो तरिकाका आएको थियो। खड्ग सर, हजुर, तपाईँहरूले 50-60 लाख रुपियाँ लगानी गर्दा तपाईँले नै भन्नुभयो 16-17 करोड होइन? हजुर, 17 करोडको प्रोजेक्ट हो। त्यसमा हामीले संस्थाले बियर गर्ने भनेको 50-60 लाख नै हो। त्यो पैसा हामीले जम्मा गरिसक्यौँ। बाँकी पैसा कसले बेहोर्छ? बाँकी पैसा भनेको केबल कप्टरले नै पछि चाहिँ बियर गर्छ। त्यसमा चाहिँ अब बाहिर लगानीकर्ताहरूले बेहोर्ने हो। हाम्रो चाहिँ त्यो अब अहिलेको चाहिँ अब त्यो ट्रेन चाहिँ पहिले पाथिभरालाई मात्रै हामीले जुन फोकस गरेका थियौँ, अहिले चाहिँ हामीले तिमुङ पोखरी प्लस फुङफुङेलाई पनि गरेर एउटा सेक्टरमा हामीले 1 अर्बलाई वृद्धि गरेका छौँ। किनभने यो लागत चाहिँ वृद्धि गरेका छौँ। त्यो वृद्धि गर्दाखेरि चाहिँ हामीले चाहिँ 1 अर्ब 50 करोड चाहिँ हामीले फेरि निकाल्नुपर्छ। अब हामीले फेरि संस्थाले एकैछिन ल, अब भनेको पाथिभरालाई 1 अर्ब, 3 अर्ब हाम्रो 3 अर्बको तिमुङ पोखरी 1 अर्ब, 1 अर्बको। अनि त्यो कहाँबाट कहाँसम्म चल्छ? त्यो हाम्रो चाहिँ अब त्यही रुटमा मात्रै हाम्रो टावर हुन्छ। टावर अनुसार सिन्सर अनुसार चल्ने भएकोले गर्दा फुङफुङे पनि यहीँबाट जान्छ, तिमुङ पोखरी पनि यहीँबाट जान्छ। हाम्रो चाहिँ सुकेटारदेखि पाथिभराको बिचमा चाहिँ हामीले हिजो अस्ति पनि सर्वे गरेका छौँ। सुकेटारको यो तल्लो बाटोकोदेखि मुनिको जग्गालाई हामीले त्यहाँ पनि सर्वे गरेका छौँ। त्यसलाई चाहिँ ठुलो स्टेसन हाम्रो चाहिँ कन्ट्रोल रुम सहितको स्टेसन बन्छ। त्यहीँबाटै पाथिभरा पनि जान्छ, फेरि आउँछ, तिमुङ पोखरी पनि जान्छ। अब हाम्रो चाहिँ फाइनल डिपिआर पछाडि त्यस्तो चाहिँ हाम्रो कुइरेहरू आएर गर्नुहुन्छ सर्वे होइन। उहाँहरूले गरिसके पछाडि त्यहाँ चाहिँ मेन स्टेसन त्यहाँ हुन्छ। अनि माथि चाहिँ ओर्लने हुन्छ, खाजा खाने हुन्छ स्टेसन। अथवा त्यसलाई त्यो पछिको कुरा भयो, त्यो अर्को पाटो भयो होइन। अब भनेपछि 1 अर्ब भनेपछि त्यो 60 लाखबाट अब तपाईँहरूले लगानी वृद्धि गर्नु पर्यो। पर्यो त्यो चाहिँ तत्काल कि पछि? होइन, हामी सेयर खोल्छ फेरि सेयर। अब हामी माथि केबल कप्टर प्रणालीले हामीलाई यति है 35% भन्दा उँभो तपाईँहरूको पर्दैन है भनेको छ। त्यो 35% चाहिँ कुल हाम्रो लागतको चाहिँ 3 अर्बको 35% भनेको 1 अर्ब 50 लाख 5 करोड भनौँ। 1 अर्ब 5 करोड चाहिँ हामीले निकाल्नै पर्छ। त्यो हाम्रो पनि त्यहाँ इन्क्लुड हुन्छ। अनि त्यही सेयरको हिसाबमा अरू पैसा बाहिरबाट हामीले केबल कप्टरले नै सबै बियर गर्छ। 1 अर्ब 5 करोड। अब त्यो त कोबाट उठाउनु? अब हामीले त्यो क्षेत्रलाई चाहिँ सबैबाट सेयर खोल्ने हो। संस्थाले फेरि सेयर खोल्न पाउँछ र? केबल कप्टरले गर्छ, डाइरेक्ट केबल कप्टरले। भनेपछि त्यो अब तपाईँहरूले खोल्नु? हामी त सहजीकरण मात्रै गर्ने हो। यहाँ उहाँले बोलिरहँदाखेरि पनि यहाँ चाहिँ हामीले टोटल हाम्रो 3टा स्टेसन बन्छ। 3टा स्टेसनमा चाहिँ एउटा हाम्रो पोइन्ट चाहिँ हाम्रो मेन प्रमुख पोइन्ट चाहिँ हाम्रो चाहिँ सुकेटारमा रहने हुन्छ र एउटा पोइन्ट चाहिँ हाम्रो फुङफुङे रहन्छ भने एउटा पोइन्ट चाहिँ तिमुङ पोखरी रहन्छ। तिमुङ पोखरी त्यसको चाहिँ टोटल डिपिआर फाइनल र मेटेरियल्स गर्दाखेरि चाहिँ लगभग अन्दाजी अझै पनि बढ्न सक्छ। अन्दाजी चाहिँ हाम्रो 3 अर्बमा चाहिँ फाइनल फिनिसिङ गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ डिपिआरको ग्रुपले भनेको छ। त्यो डिपिआर ग्रुप चाहिँ हामीले चाहिँ इन्टरनेसनल ग्रुपलाई नै युज गरेका छौँ। अनि त्यो कारणले चाहिँ त्यो इन्टरनेसनल ग्रुपले चाहिँ अहिले चाहिँ हामी चाहिँ अहिलेको चाहिँ हाम्रो फिल्ड सर्वे चाहिँ गरेका छौँ। यो पोइन्टमा यो गर्ने, यो पोइन्टमा यो गर्ने भनेर हामीले फिल्ड पोइन्ट चाहिँ दिन्छौँ। फिल्ड पोइन्ट दिइसकेपछि उनीहरूले चाहिँ गुगल साइटबाट उनीहरूले किनेर बनाइदिन्छन्। बनाइदिइसकेपछि चाहिँ कति आउँछ भन्ने चाहिँ अझै पनि फिक्स त छैन। तथापि लगभग र मेटेरियल आउँदाखेरि 3 अर्बसम्म आउँछ भन्ने कुरा चाहिँ देखिएको छ होइन। डिपिआरको र मेटेरियलले चाहिँ त्यो बुझिन्छ। र यो चाहिँ यस्तो अब लगानीको क्रममा चाहिँ लगानीको विषयमा चाहिँ हामीले
अब चाहिँ उहाँसँग हामीले समन्वय गऱ्यौँ, केबल कप्टर र उहाँसँग समन्वय, उहाँ सिएमडिएफसँग समन्वय गर्दाखेरि कति पर्सेन्टसम्म चाहिँ यहाँको सेयर निकाल्न सकिन्छ भन्ने सन्दर्भमा अब सेयर चाहिँ कतिसम्म पछाडि आइपिओ छोड्दाखेरि कतिसम्ममा चाहिँ यहाँको स्थानीयसँग चाहिँ समन्वय सहकारी गर्न सकिन्छ भन्दाखेरि ठिक छ 35% गरियो भने 65% चाहिँ हाम्रो चाहिँ 65% चाहिँ केबल कप्टरले चाहिँ सेयर हामीले चाहिँ कहाँबाट जुटाउनु पर्ने, अब इन्टरनेसनल बजेट जुटाउनु सर विश्वमा कहीँ पनि बनेको छैन यो अहिलेसम्म, नेपालमै मात्रै बन्न लाग्यो होइन। मैले अघि पौडेल सरसँग कुरा त गरेँ, तर विश्वमा बनेको छ कि नेपालमा मात्रै हो त्यो चाहिँ मैले उहाँसँग कुरा गरिनँ। अब तपाईँ उहाँसँग सँगै बस्नुभएको हुनाले तपाईँहरूलाई थाहा छ। अब एक ठाउँ पनि टेस्ट भएको छैन, हामी ठाउँ ठाउँमा गर्ने तयारीमा छौँ। कतै सेयर उठाइराख्दा मान्छेहरू फस्दैन, त्यो त त्यो सम्भावनै छैन नि, त्यो त फस्ने अथवा के गर्ने। अब यस्तो हो, तपाईँलाई हाम्रो बुझाइमा नै फरक हो। यो चाहिँ के भने जिरो लेभल, जिरो स्टडीदेखि नै अब चाहिँ पाठ पूर्जादेखि लिएर सम्पूर्ण चिजै चाहिँ उत्पादन गर्ने हो भने असम्भवको कुरा हो। तथापि तर यो त के हो भन्दा चाहिँ अटोकट र चाहिँ त्यहाँ चाहिँ लाइनलाई ब्रेकडाउन गर्ने मात्रै हो, सन्दर्भको कुरा हो यो। किनभने यो त विश्वमा चाहिँ नभएको कुरा, विश्वमा भएको चिज हो, तर त्यसलाई चाहिँ कसरी परिमार्जित गरियो भन्ने चाहिँ हामीले गर्न खोजेको भने लाइनबाट मात्रै। हामी चाहिँ के हो भन्दा चाहिँ विद्युतीय लाइनबाट जोड्ने भन्ने सन्दर्भ मात्रै नयाँ चिज हो। तर तपाईँले भन्नुभयो विश्वमा नै छैन भन्ने त होइन त, कि ड्रोन छैन त तपाईँले देख्नु भएको छैन? मान्छे बोक्ने ड्रोन छ, तर ब्याट्रीबाट चलाइरहेछ। तपाईँले सुन्नुभएको छ एयर ट्याक्सी चलिरहेछ त, तपाईँले सडकबाट गुड्ने भयो नि होइन, कहाँ सडकबाट उडेर गुडिरहेछ त, दुबईले चलाइसक्यो त। योभन्दा सोलुखुम्बुमा टेस्ट नगरी किन अरू जिल्लामा विस्तार गर्न खोज्नुभयो? होइन, सोलुमा चाहिँ यस्तो, हामी चाहिँ कस्तो भने म्यानुफ्याक्चरिङ सन्दर्भमा त्यो सामान अर्डर गर्दाखेरि सम्भव त चाहिँ यो ताप्लेजुङमा नै हुनुपर्छ भन्ने छैन। हामीसँग चाहिँ धेरै ठाउँमा चाहिँ अर्डर भएको छ। हामीले यो त चाहिँ लगभग हामीले धेरै ठाउँ नै अब कुरा भएको छ, दोलखा कुरा भएको छ, रसुवा कुरा भएको छ, त्यसै गरी चाहिँ महेन्द्रनगरको मानसरोवर कैलाश जाने कुरामा पनि त्यो टिमसँग भएको छ। जुन जुन ठाउँमा चाहिँ केबल कारको लागि चाहिँ उनीहरूले एग्रिमेन्ट गरेर डिपिआर गरिरहेको थिए, त्यो ग्रुपसँग हामी चाहिँ छलफल गरेर यो चलाउँदा सहज हुन्छ। पछिको चाहिँ अब केबल कार भन्दा चाहिँ एकदम चाहिँ क्यापेबल यो चिज हो भन्ने चुरामा चाहिँ हामीले छलफल गरेका छौँ। तथापि चाहिँ ताप्लेजुङलाई नै फोकस गर्नुपर्छ, यहाँ ताप्लेजुङ नै सुरुमा चल्नुपर्छ भन्ने छैन। हामीले के चाहेको भने सोलुलाई पनि हामी म्यानुफ्याक्चरिङको लागि अर्डर गरेका छौँ। म्यानुफ्याक्चरिङको लागि अर्डर गरिरहँदाखेरि चाहिँ 2-3 ठाउँको चाहिँ साथीहरूसँग सहजीकरण गरेर हामीले लगभग 3 देखि 4वटा ठाउँ एकैचोटि हुन्छ। किनभने हामीले जति सङ्ख्यामा चाहिँ बढी चाहिँ हाम्रो म्यानुफ्याक्चरिङको सामानहरू उत्पादन हुन्छ त्यति सस्तो पर्ने भएको हुनाले हामीले चाहिँ ताप्लेजुङलाई पनि केन्द्रित गरेको मात्रै हो। तर चाहिँ हामीले सोलुलाई नै नगरिकन ताप्लेजुङ हुनुपर्छ भन्ने कन्सेप्ट होइन हाम्रो। हाम्रो चाहिँ एउटा कुरा के हो भने नेपाल बनेकै छैन, काहीँ टेस्ट नै भएको छैन, बनेकै छैन भन्ने कुरो नै मात्रै विवाद होइन, बनेको छ तर चाहिँ हाम्रो चाहिँ सिस्टम मात्र बदलिएको हो। तर तपाईँहरूले भानु स्कुलमा त ड्रोन देखाउनु भयो नि, यो लाटालाई पापा जस्तो भयो नि होइन? ड्रोन भनिरहेको बार मैले भन्छु, ड्रोन भनेको नै त्यो सिस्टम, त्यसलाई चाहिने उपकरण नै ड्रोन हो। त्यसको मान्छे कहाँनिर बस्नुपर्छ? मान्छे बस्ने ड्रोन त अझै पनि त्यसको त सिस्टम बदलिनु छ। त्यसलाई त अब चाहिँ हामीले कोटेसन बनाउँछौँ, त्यसको चाहिँ अब चाहिँ म्यानुफ्याक्चरिङमा गएको छ, त्यसलाई चाहिँ आर्किटेक्ट इन्जिनियरहरूले त्यसलाई चाहिँ रूपान्तरण गरेका छ। तपाईँले चाहिँ मैले पनि तपाईँलाई जान्न खोजेकै त्यही हो कि खालि ड्रोनको चक्का देखाइयो, भुइँ उडाइयो होइन, त्यो चाहिँ त्यसैलाई मान्ने कि यसलाई चाहिँ यो बाटो यो त र मेटेरियल यो के देखाउनु। अघि पनि मैले भने योभन्दा अगाडि कुरा जोडेको थिएँ नि त मैले, के भने जब कि यो चाहिँ के हो, ड्रोनलाई पनि एसी लाइनमा चाहिँ डिसी लाइनबाट चलेको प्रविधिहरूलाई डिसी लाइनबाट चलेको लाइनलाई चाहिँ एसीमा पनि रूपान्तरण गर्न सकिन्छ है भन्न देखाउन खोजेको मात्रै हो यो अहिलेको ड्रोन। खड्का सर, मलाई अझै पनि अलिकति क्लियर हुन चाहेको, अब हामी समुदायमा जान्छौँ, समुदायको मान्छेहरूसँग यो चाहिँ हामी यस्तो प्रविधि ल्याउँदैछौँ, लगानी गऱ्यो भने राम्रो हुन्छ भन्नु पर्यो, पैसा उठाउनलाई त होइन? बाइ द वे भोलि भएन भने त जसले सहजीकरण गर्छ उसका हातमा हतकडी लाग्न सक्छ। त्यो त पक्का हो, तर त्यसको ग्यारेन्टी कसरी गर्ने? तर यसको चाहिँ के छ भने यसमा चाहिँ अब अहिले मुख्य गरी केबल कप्टर प्रणालीसँग चाहिँ नै हाम्रो बिलहरू हामीसँग, भरपाईहरू हामीसँग उहाँले दिने कुराहरू टाइमली अहिले पैसा पठायो भने अहिले बिल आउँछ,
त्यसको ग्यारेन्टी, त्यसको सेक्युरेट सबै कुराहरू हाम्रो एग्रिमेन्ट छ। एग्रिमेन्टको आधारमा त्यो एग्रिमेन्टभन्दा 1 इन्च पनि पर जाँदैन केबल कप्टर प्रणाली र त्यसमा चाहिँ सहजीकरणको ताप्लेजुङको लागि टिपिएसएस नेपाल पनि छ नेसनल लेभलमा। र अब हामीले चाहिँ त्यो पैसालाई मूलधनलाई पनि हाम्रो समयमा हाम्रो रिटर्न पनि हुन्छ। अब यो प्रोजेक्ट चाहिँ डिपिआर सक्नु बित्तिकै रिटर्न हुन्छ र बोनस कति दिने त्यसको पनि त्यो अब त्यो बन्दैछ। अब ब्याङ्कसँग मिलाएर राष्ट्र कुन ब्याङ्कसँग अब केबल क्याप्टरले चाहिँ कुन ब्याङ्कलाई अब त्यो हुन्छ त्यसको पनि बन्दैछ। त्यसले गर्दाखेरि यो पैसा डुब्ने, यो पैसा यस्तो हुन्छ भन्ने कुरा चाहिँ सञ्चालनमा न्याय बोनसको कुरा त कसरी आउला होइन, पछिको लागि यो त सबै चिज अब सम्पूर्ण चिज चाहिँ यस्तो हो कि सर, तपाईँले के बुझ्नुहोस् भने जुनसुकै प्रविधि जुनसुकै प्रोजेक्ट चलाउँदाखेरि चाहिँ हामीले चाहिँ ठिकैले एउटा परिकल्पना त गरिया हुन्छ नि त, यसरी हामी दिन्छौँ भनेर हामीले परिकल्पना नगरिकन हामीले कुनै प्रोजेक्ट सुरुवात गरिएको हुँदैन। तपाईँले नै पनि चाहिँ यो अहिले चाहिँ यहाँ चाहिँ स्टुडियो चलाउँदै हुनुहुन्छ, यसले चाहिँ के हो जनताको आवाजहरू माथि बुलन्दित गर्छौँ, यहाँ जनता पीडित भएका जनताहरूको आवाज चाहिँ बाहिर निकाल्छौँ, पीडामा रहेका जनताहरूलाई सहयोग गर्छौँ भन्ने त तपाईँको आइडेन्टिटीको हो नि त, परिकल्पना थियो, परिकल्पना अहिले परिपूर्ति गर्नुभयो। त्यही कारणले हामीले जति अहिले लगानी गरेका जनजीवन हुन्छ, स्थानीय साथीहरू हुनुहुन्छ, सम्पूर्णलाई हामीले बोनस यो प्रकृतिबाट बाँड्छौँ भनेर हामीले एउटा क्राइटेरिया बनाएका हुन्छौँ। त्यो क्राइटेरियाका आधारमा उहाँहरूलाई हामीले दिएको हुन्छौँ, त्यो क्राइटेरिया आधारमा चाहिँ हामीले छलफल हुन्छ, त्यो अनुसारको भोलि उहाँले प्राप्त नभएको खण्डमा हामी जिम्मेवारी छौँ, हामी तयारी छौँ, पूर्ण रूपमा छौँ। संस्थाले एग्रिमेन्ट गरेका छ, कम्पनी रजिस्टर भएको छ, उद्योगमा गएको छ, सबै कुरो छन्। त्यो त सबै सरकारको जिम्मेवारी हो नि त। धेरै संस्थाहरू, कतिपय संस्थाहरू चल्नै नसकेर कोल्यास भएको अनि भाग भएको अवस्था पनि भएको हुनाले पनि तपाईँहरूलाई मैले यो पटक किन पनि दोहोऱ्याएको भोलि मान्छेहरूले फेरि उजुरीको चाङ बोकेर जानुभयो भने उहाँहरूमाथि जाने हो होइन, त्यो भएको हुनाले त्यो प्रकृतिबाट हामीले चाहिँ त्यो तरिकाले चल्ने हो भने हामी किन चाहिँ ताप्लेजुङ आउँथ्यौँ, किन सोलु पुग्थ्यौँ। हाम्रो टिममा चाहिँ तपाईँले भन्ने जस्तो चाहिँ चाङ बोक्ने भने हामी हाम्रो लेभलमा हामीले माथिल्लो लेभलमा चलाएको हामीहरू चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजले लगानी गर्दैन थियो, हाम्रो केबल कप्टरमा पुल्चोक इन्जिनियरिङ कलेजले लगानी सानो हो। पुल्चोक इन्जिनियरिङ कलेज त राज्य हो नि त, सरकार हो नि त, व्यक्ति होइन नि त, उनले लगानी गरिरहेछ। त्यसै गरी चाहिँ अर्थ मन्त्रालयले केही कुरा गरेका छ, अर्थ मन्त्रालयले त्यो डेमोन्स्ट्रेसन गरिसकेपछि त्यो हाम्रो चाहिँ प्रपोजल गरिसकेपछि ल ठिक छ है यो विषयमा चाहिँ हामी पनि रेडी छौँ है, यो गर्नुपर्छ है भनेर त अर्थ मन्त्रालय पनि आफू पनि जोडिएको छ नि। तपाईँहरूलाई चाहिँ त्यसो भए त्यस्तो त्यो तरिका भए त तपाईँले भनेका कुराहरूमा त फरक छ नि त, धेरै आकाश पाताल फरक छ, कतै डुब्ला भन्ने त छैन। हामी त खुल्ला छौँ नि, खुल्ला आकाशका छानमा छौँ, सबैले देख्ने चिज हो। तपाईँहरूलाई जानकारी भएसम्म ताप्लेजुङ जिल्लामा चाहिँ कति समयपछि चल्छ भन्ने छ? ताप्लेजुङको लगभग हामीले चाहिँ अहिलेको एक्सर्साइज र हामीले चाहेको अनुसार भयो भने लगभग 16 साल चलिहाल्छ, बढीमा 2 वर्ष। किनभने हाम्रो चोलुमा त हाम्रोमा त त्यो प्रोजेक्ट आउँदाखेरि त चाहिँ हामी व्यवसायीहरू म आफै पनि व्यवसायी भएको हुनाले र त्यहाँको होटल व्यवसायी भएको हिसाबले भने हाम्रो होटल व्यवसायहरू हामी एकजुट भएका छौँ। हामीले जति हामीले चाहिँ इन्कम गरेका कुराहरू छ तिनलाई चाहिँ एकजुट मुष्ट बनाऊँ, अझ चाहिँ सेयर चाहिँ अझ बढी वृद्धि दिनुपर्छ भनेर हामीले त चोलुमा केबल कार र स्काई वर्करमा चाहिँ के अन्तर रहेछ, कति फरक रहेछ? केबल कार र स्काई वाकरमा त धेरै आकाश पाताल फरक छ। केबल कार भनेको चाहिँ अब जस्तो कि केबल कारमा डोरीबाट चाहिँ झुन्डिएर चाहिँ जान्छ, डोरीबाट चाहिँ जानु पर्यो, अथवा चाहिँ त्यो पाइप लाइनमा चाहिँ सबै चाहिँ रुख बिरुवाहरू ढाल्नु पर्यो, फटानी भयो, हर कुराहरू फटानी भयो। तर यसमा चाहिँ के भन्दा त पोइन्टेड सानो पोइन्टेड मतदान हुन्छ, पावर पोइन्ट मात्र हुन्छ। अब स्टेसन एउटा हुन्छ, 2 ठाउँ स्टेसनमा मात्र चाहिँ अब अलिकति केही राज्य अब चाहिँ हाम्रो भूमि वन जमिन जङ्गल क्षति हुने भयो भने अब अरू ठाउँ त भएन नि। तर केबल कारमा भनेको के हो 24 घण्टा चाहिँ, र के हो भने यो चाहिँ कस्तो भने यो चाहिँ अस्ट्रकलहरू सम्पूर्ण चिजहरूमा चाहिँ प्रविधिको रूपमा चाहिँ यो चाहिँ एकदमै हाई प्रविधिहरू प्रयोग गरिएको छ र यो सट्ट आफै उडेर जान्छ, टक्क टेबल टेक्छ, ट्याक्क उडेर जान्छ
जस्तो ठाउँमा यो ल्यान्ड हुन सक्यो। कति ठाउँ कति स्पेस चाहिने रहेछ त्यसको लागि, कति क्षेत्रफल चाहिने रहेछ बस्नको लागि? लगभग यो चाहिँ यो हामीले चाहिँ स्टेसनमा चाहिँ हामीले लगभग 10 20 रोपनी हामीले हेरेका छौँ। त्यति भित्रमा हामी कम्प्लिट गर्छौँ भने स्टेसन भएको ठाउँमा 10 देखि 20 रोपनी भनेपछि त्यो क्षेत्रफल छ। बस्ने चाहिँ माथि चाहिँ पोइन्टमा त थोरै हो। हेलिप्याड जत्रो पनि चाहिएन, सानो पावर झन् यस्तै यो जबकि यो तपाईँको अहिले चाहिँ यो लाइट बाल्ब भएको छन् त्यस्तै पोइन्ट चाहिने हो क्या। जस्तो तपाईँले भन्नुभयो नि सोलुखुम्बुमा त हामीले होटल बनाइसकेका छौँ, रेस्टुरेन्ट बनाइसकेका छौँ, अरू बनाइसकेका छौँ। हाम्रोमा त पाथिभरामा त्यो मन्दिर क्षेत्रमा होटल बनाउन नदिने भनेर पहिल्यै समितिहरूले भनेका छन् होइन। त्यस्तो हकमा चाहिँ यो चाहिँ के हो भने त्यो पनि बनाउने सँगसँगै इन्कम पनि गर्ने जस्तो देखियो होइन। स्वाभाविकै लगानी गर्ने मान्छेहरूले बेनिफिट त खोज्छ होइन, तर राज्यबाट अनुमति पनि लिनुपर्छ। त्यो हकमा के हुन्छ? त्यो त अब राज्यसँग समन्वय गर्छौँ हामीले। त्यो चाहिँ अब वन विकास, अब पाथिभरा विकास क्षेत्र छ, दार्जिलिङ विकास क्षेत्रसँग हुन्छ, वनसँग छ, EIA-सँग छन्। हामी सम्पूर्ण ठाउँबाट सहमति निकाल्छौँ। सहमति निकालिसके पश्चात चाहिँ यो प्रक्रियामा जान्छौँ। DPR गर्ने क्रममा नै EIA-ले पनि एउटा ल्याउँछ रिपोर्ट, EIA-को रिपोर्ट बुझाउँछौँ। त्यो रिपोर्टको आधारमा हामीले सहमति हुन्छ। सहमतिको आधारमा हामीले अब त्यहाँ चाहिँ मेरो चाहना है पाथिभरामा चाहिँ के हो भने हामीले अझ त्यो ठाउँमा चाहिँ ल्यान्ड पनि नगरौँ। माथि चाहिँ यो त होल्ड पनि रहन्छ, होल्ड राख्न सकिन्छ। होल्डबाट भर्याङबाट झार्ने, भर्याङबाट पाथिभरा दर्शन गर्छ, फेरि होल्ड गरेर चाहिँ भर्याङबाट माथि चढ्छ, ठ्याक्क ल्याउँछ। त्यो मात्रै गरौँ। त्यो तरिकाले चलाउन सकियो भन्ने तरिकाले उहाँसँग सरसल्लाह गरेको छु। अब भ्यू पोइन्टमा मात्र माथि चाहिँ होल्ड गर्न सकिन्छ। त्यो अब केबल कार जस्तो चाहिँ घुमी गर्न पर्दैन। यो त ट्याक्कै चाहिँ लगेर ट्याक्कै एउटा पोइन्टमा चाहिँ अडाएर राख्न सकिन्छ। यो बनाउने चलाउने भनेर सरकारसँग अनुमति चाहिँ लिइसक्यो। उडान प्राधिकरणले दिएको छ। सबैभन्दा प्रमुख दिनुपर्ने हामीले लिनुपर्ने लाइसेन्स भनेको उडान प्राधिकरण, उडान प्राधिकरणबाट लिएको छौँ। त्यो चाहिँ तयारी गर्नका लागि जस्तो ठाउँ ठाउँमा ताप्लेजुङमा पाथिभरा होइन हामीले उडाउन पाऊँ भनेर हामीले लिएको छौँ। ताप्लेजुङको त अब अझै पनि अब DPR सँगै आउँछ नि। त्यो त DPR सँगसँगै आउने हो नि। त्यो कुरा DPR गर्नुभन्दा अगाडि पनि सरकारसँग DPR अनुमति त लिन्छौँ। त्यो त DPR को लागि हामीले फिल्डको मात्रै यो ठाउँ चाहिन्छ भनेर अहिले भर्खर टिप्पणी लियौँ। अघि नै मैले भने टिप्पणी यो ठाउँलाई लियौँ, यो ठाउँलाई यो पोइन्टलाई है भनेर राज्यको स्थानीय सरकारसँग छलफल हुन्छ उहाँहरूको, र हामी पनि छलफलमा सहभागी हुन्छौँ। त्यसै गरी चाहिँ वनसँग हुन्छ, वनले पनि टिप्पणी उठाउनु पर्यो। त्यसपछि माथिल्लो लेभलमा जान्छ, माथिल्लो लेभल समन्वय भएको आधारमा हामीले सम्भव रहेको छ। खड्का सर, तपाईँहरू चाहिँ ताप्लेजुङबाट कसरी यो ठाउँमा पुग्नुभयो? योसँग कसरी जोडिनु भयो? यो चाहिँ के हो त भन्दाखेरि म चाहिँ अब हाम्रो चाहिँ उहाँ TPSS नेपाल र केबल कप्टर प्रणाली भन्ने चाहिँ मा पिराउने चाहिँ TPSS नेपालले नै हामीलाई चाहिँ त्यो लिङ्क भयो। अब एउटा के हो भने आजभन्दा 4 वर्ष 3 वर्ष अगाडि चाहिँ यस्तो खालको चाहिँ एउटा कार्यक्रम गरौँ भनेर संस्थाले चाहिँ एउटा प्रपोज गऱ्यौँ उहाँहरूसँग। अब हाम्रोमा पनि आह्वान गरेको थियो कि आह्वान होइन, हामीले चाहिँ समन्वयबाट चाहिँ त्यो थाहा पायौँ। अब आह्वान गर्ने त अब केबल कप्टर प्रणाली त नासबाट अब ब्रान्च मात्रै हो काठमाडौँमा। अब त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ पहिले नै प्याटर्न उहाँहरूले लिइसक्नु भएको। त्यसमा चाहिँ अब उहाँसँग हामीले पछि नेक्स्टमा चाहिँ फेरि हामीसँग समन्वय भइरह्यो। समन्वय हाम्रो संस्था र उहाँको संस्थाहरू बिचमा चाहिँ समन्वय भइरहँदाखेरि त्यो चाहिँ मैले चाहिँ हामी धरानमा सेकेन्डचोटि चाहिँ धरानमा चाहिँ हामी एउटा बैठक भेला भयौँ। त्यो बैठकबाट चाहिँ मैले चाहिँ ताप्लेजुङको चाहिँ टुरिज्म एरिया कुन हो त भनेर उहाँहरूले सोध्नुभयो। तपाईँले यो लेख्नु त भयो, त्यो कुन ठाउँको त हो भन्दाखेरि मैले अहिलेको लागि पोटेन्सियल एरिया भनेको पाथिभरा, फुङफुङ र तिमुङ पोखरी भनेर हामीले प्रपोज गऱ्यौँ। प्रपोजलाई स्वीकृति गर्नुभयो। स्वीकृति गरिसके पछाडि त्यसको प्रोसेसहरू बनाएर चाहिँ नै हामीले त्रिपक्षीय एग्रिमेन्ट छ, केबल कप्टर प्रणालीले साइन गरेको छ हामीसँग पेपर। जस्तो कि त्यहाँ त अब केबल कारलाई पनि सरकारले अनुमति दिएको छ, केबल कारलाई दिएकोलाई त फेरि तपाईँहरूलाई नदेला होइन। त्यस्तो हाम्रो त्यस्तो केबल कारलाई चाहिँ हामीले नेगेटिभ सेन्सले भनेको होइन, हामीले हेरेको छैन। किनभने पाथिभरा जस्तो एउटा तीर्थयात्री जाने ठाउँ, पर्यटकीय र धार्मिक क्षेत्र
राष्ट्रिय अन्तर्राष्ट्रियलाई हामीले ताप्लेजुङ जिल्लाको विकास गर्नको लागि, पर्यटन विकासको लागि हो। हामीले केबल कारलाई चाहिँ हामीले विरोध गर्ने होइन, हामी उहाँहरूसँग हातेमालोको साथ जान्छौँ। किनभने केबल कारले धेरै जग्गा चाहिँ उहाँको क्षेत्रलाई, रुटलाई हामी बिगार्दैनौँ। किनभने हामीलाई त थोरै साइड भए, हाम्रो त पाथिभरामा चाहिँ पाथिभरा जानको लागि हाम्रो मेन स्टेसन अघि पनि भने यो सुकेटार एरियामा हुन्छ भने तिमुङ त्यहाँ त हामीलाई त सानो ठाउँ, रुख पनि नमार्ने गरी हामी एउटा टुक्रुकै बस्ने हो, अथवा होल्ड गरेर भर्याङ झारिदिन्छ एयर होस्टेसले भर्याङ झारिदिन्छ। उहाँहरू खाजा खाने टाइम होल्ड लिन पाउँछ, भात खाएर चढ्ने गरी त्यसरी पनि राख्न चाहन्छौँ। हामी त्यहाँ गएर पुरै त्यो क्याप्चर गर्ने, त्यहाँको जैविक विविधताहरू बिगार्ने, वातावरण बिगार्ने, त्यो केबल कारलाई विरोध गर्ने हामी त्यसले हाम्रो के हो त भन्दा हाम्रो स्काई वकरले त सीमित व्यक्ति मात्रै बोक्छ। त्यत्रो सबै त्यहाँ दर्शन, त्यहाँ जाने मान्छेको हामीले सेवा पुर्याउन सक्दैनौँ। त्यसले गर्दा केबल कार पनि आवश्यक छ, सँगसँगै छ। अझै छिटो भइदिएदेखि हाम्रो ताप्लेजुङ जिल्लाको विकास हुन्थ्यो। अझै क्लाइम्बिङ गर्दैदेखि त्यहाँनिर केबल कार अनि हाम्रो स्काई वर्कर अनि त्यस पछाडि त्यो चाहिँ प्याराग्लाइडिङ कुन माध्यमबाट यो पाथिभरालाई छिटो राम्ररी होस्। र हामीले चाहिँ त्यस्तो यो स्काई वकर ल्याएर केबल कारलाई चाहिँ हामीले विस्थापित गर्न चाहेको छैन। उहाँहरूले केबल कारै चल्दा पनि सिजनको बेला मान्छेलाई सेवा पुर्याउन सक्दैन। त्यहाँ हाम्रो स्काई वकरले सीमित सरकारको अनुमतिको कुरा पनि हुन्छ नि, अनुमति देला कि नदेला भन्ने, अथवा ठिक छ त्यो पछिको कुरा होला, दिने नदिने भन्ने कुरा पछिको कुरा होला। कति डिस्टेन्ससम्म लगातार कुदाउन सकिने रहेछ तपाईँहरूको बुझाइमा के रहेछ? हामीले त 200 किलोमिटर 2 किलोमिटरमा 2 किलोमिटरमा पोइन्ट हुन्छ, 2 किलोमिटर पोइन्ट हुन्छ। हाम्रो चाहिँ पाथिभरा जाँदाखेरि चाहिँ हाम्रो लगभग हामीलाई 3 ठाउँ टेकाउँछ, 3 पोइन्ट मात्र, 3 ठाउँमा टेकाएर झाकेर अनि फेरि उडाउनु पर्यो। पोइन्ट हुन्छ 2 किलोमिटर। यसका लागि तपाईँ कति समयदेखि काठमाडौँ बस्नु भएको छ? म त काठमाडौँ त अब मेरो घर सबै त्यतै, अब म त्यता त बसिरहेको छु। अब मेरो सोलु पनि हो यसैका लागि कि अथवा घरै भएको हुनाले? घर पनि छ, यसको लागि लागेको 4 वर्ष भइसक्यो। 4 वर्ष। त्यो 4 वर्ष अगाडि लाग्दा कति समयमा हुन्छ भनेर लाग्नु भएको थियो? 4 वर्षमा लाग्दाखेरि त अझ टाइम लाग्छ भन्ने पनि कुरा थियो है। अब पछि हामीले त कपिल सर हामी त बाहिर 2-3 ठाउँ गयौँ, घुम्यौँ, सबै कुरो चित्त बुद्ध कुरा चाहिँ अब म्यानुफ्याक्चरिङ कम्पनीहरूसँग सहकार्य भयो। म आफै पनि चाहिँ जहाँ कि कपिल सरले जुन ठाउँमा चाहिँ उहाँले चाहिँ सोध्नुपर्ने र बुझ्नुपर्ने ठाउँमा म आफै पनि गएको छु। त्यो कारणले गर्दा जब कि हामी दुईजना सँगसँगै भएको हिसाबले अब चाहिँ पहिले त अलिकति टाइम लाग्छ जस्तो थियो, तर अहिलेको सन्दर्भ यो प्र्याक्टिकल गरिसके पश्चात चाहिँ ठिक छिटो हुन्छ भन्ने कुरा। तपाईँहरूले चाहिँ अहिलेसम्म कति इन्भेस्ट गर्नुभएको छ तपाईँहरूको कम्पनीबाट? हाम्रो सोलुबाट हामीले 29 करोड। 29 करोड त्यो चाहिँ लगानी नै गरिसक्नु भएको छ? संस्थागत कि व्यक्तिगत? होइन, व्यक्ति संस्था छ। धैर्यता अप्नाइराख्नु भएको छ आउँछ भन्नेमा? आउँछ भन्ने होइन, अब पक्का आउँछ, धैर्यता मात्र होइन। अब त अब अहिले किनभने हामी चाहिँ सोलुमा चाहिँ हाम्रो चाहिँ अब सरकारी दरबारबाट नै माथि मभन्दा सिनियर दाइहरू पनि लाग्नु भएको छ, अथवा अब चाहिँ पूर्व मन्त्रीहरू पनि लाग्नु भएको छ। त्यो कारणले हामीले एकदम पूर्व मन्त्रीकै लगानी छ हामीसँग चाहिँ सोलु चाहिँ सँग चाहिँ उहाँहरू लाग्नु भएको छ डिपिआरको लागि। पूर्व मन्त्री भन्नाले? पूर्व मन्त्री हाम्रो बलबहादुर केसी, त्यसै गरी हाम्रो यशोदा लामा, भूमि सुधार मन्त्री यशोदा लामा, अनि उहाँहरू सबै लागिरहेको छ। हामी त टिमै छौँ यसैका लागि उहाँहरू आज पनि हाम्रो डिपिआर मात्र चाहिँ विद्युतको लागि विद्युत जोड्नलाई डिपिआर गर्दैछन् माथिपट्टि, यसरी लाने भनेर सोलु। अब टेक्नोलोजी चाहिँ कतिको परिमाणमा कति समयपछि आउने रहेछ? लगभग हामीले अहिलेको अब यो हामीले उता चाहिँ म्यानुफ्याक्चरिङसँग कुरा गर्दाखेरि लगभग 6-7 महिना बिचमा हामी नेपाल चाहिँ आउँछ। अब फिट गर्ने टाइम कति लाग्छ होइन, त्यो चाहिँ अब टेक्निकल पार्टको कुरामा चाहिँ कपिल सरलाई पनि लगायत उहाँको म्यानुफ्याक्चरिङ गर्ने ग्रुप पनि आउँछौँ होइन, त्यही तरिकाले एग्रिमेन्ट गरेका छौँ। लगभग नेपाल चाहिँ त्यो प्रविधि सबै चाहिँ बोकेर नै उडाउने चिज चाहिँ अब 6 महिनाभित्रमा चाहिँ हामीमा म्यानुफ्याक्चरिङको सामान चाहिँ आइपुग्छ।
त्यति बेला चाहिँ मान्छे नै बोकेर उड्ने गरेको तयारी हुन्छ। त्यो त 3D एनिमेसन सबै हामीले बुझाइसकेका छौँ। यो प्रकृतिको हामीलाई यो तरिकाको चाहिने 3D एनिमेसन भइसकेपछि सबै कुरा हुन त मोबाइलमा बोल्नुभन्दा अगाडि मोबाइलबाट पनि आवाज आउँछ र भन्ने थियो। अहिले मोबाइलमा भिडियो हेर्ने आयो होइन। हिजो प्लेनको पनि अवस्था त्यस्तै थियो होला, गाडीको पनि अवस्था त्यस्तै थियो होला, तर पनि झट्ट सुन्दा चाहिँ कसरी होला र भन्ने नै छ मान्छेमा। अनि फेरि तपाईँहरूले जुन 3D बनाउनु भएको छ त्यो 3D चाहिँ सार्वजनिक गर्नुहुन्न? 3D सार्वजनिक भएको छ, हामीले छ हो भएको छ ल। 3D एनिमेसन चाहिँ हाम्रो सार्वजनिक भइसकेको छ। निश्चित मान्छेहरूलाई कि आम पब्लिकका लागि? होइन, निश्चित होइन, आम पब्लिकलाई पनि छ। हाम्रो युट्युबभरि नै होला। स्काइवकर भन्ने पनि छ, एउटा केबल कप्टर भन्ने पनि छ, एउटा इजी ट्र्याक भन्नेमा पनि छ। सबैले हेरेको लगभग अस्ति नै सिन मात्रै चाहिँ कति लाखले चाहिँ सेयर मात्रै गरेको थियो। अब ताप्लेजुङको चाहिँ जुन 50-60 लाख रुपियाँ तपाईँहरूले जुन लगानी गर्नुभएको छ त्यो गरिहाल्नु भयो? हजुर। अब ताप्लेजुङमा भित्राउनका लागि चाहिँ थप लगानी सुरु गर्नु पर्यो? हामी चाहिँ अब अहिले अब यो लगत्तै हामी चाहिँ अब माथिबाट केबल कप्टर प्रणालीले चाहिँ अब त्यो सेयरको चाहिँ हामीलाई दिन्छ। जति यति भन्ने 35% छ हाम्रो कुल प्रोजेक्टको चाहिँ 35% भनेको हाम्रो 3 अर्बको चाहिँ 1 अर्ब 5 करोड रुपियाँ चाहिँ हामीले फेरि लगानीको स्रोतहरू हामी गाउँपालिका जान्छौँ। अब चाहिँ गाउँपालिकामा ओरिएन्टेसन गर्छौँ, जनप्रति स्थानीय सरकारसँग हामी समन्वय गर्छौँ र त्यहाँको कार्यक्रम क्षेत्रको प्रभाव लक्षित क्षेत्रको चाहिँ मान्छेलाई फर्स्ट प्राथमिकता दिएर हामी सेयर चाहिँ आह्वान गर्छौँ होइन। त्यसले गर्दा कम। तर मैले तपाईँलाई फेरि यो प्रश्न दोहोऱ्याएँ, सेयर त्यसरी लिन पाइन्छ र भने? होइन, केबल कप्टर प्रणालीले आइपिओबाट हामी मध्यस्थता गर्दैनौँ। आइपीबाट चाहिँ सेकेन्डरी सेयर त्यस्तो हो। संस्था चाहिँ एउटा साँचीको रूपमा चाहिँ बसेर गर्छौँ। अब त्यो कुनै पनि प्रक्रियामा नभइकन आइपिओ खोल्न पनि पाइएला र? केबल कप्टर प्रणालीले त पाएन त। कम्पनीको त पुँजी ठुलो छ, उद्देश्य ठुलो छ। त्यो अनुसार हामीले ब्याङ्कसँग सहकार्य गरेका छौँ। 2-3वटा ब्याङ्कसँग त्यसपछि प्रायः नेपाल राष्ट्र ब्याङ्कसँग अनुमति मागेका छौँ। नेपाल राष्ट्र ब्याङ्कले अनुमति दिइसकेपछि हामी पायौँ, आइपिओमा जानु भयो। जनमानस जनताको पैसाबाट काम गर्न पाइयो सहजै। त्यो त फरक छैन। त्यो त अरूले पनि गरिरहेछ नि त। हाइड्रोले त्यसै गरिरहेछ, त्यसै गरी चाहिँ केबल कारले गरिरहेछ। एउटा व्यक्तिले त बनाएको छैन। हाइड्रोहरू अरू चाहिँ पहिलादेखि सञ्चालनमा भएको हुनाले मान्छेलाई प्रत्यार लाग्दछ, विश्वास छ। अब यो कुनै योभन्दा अगाडि हामी फोनमा बोल्नलाई पनि चाहिँ लाइन बसेको त इतिहास तपाईँलाई त जन्जिरै होला। फोन चाहिँ चलाउँदा चाहिँ एउटा फोनमा नम्बर मात्र थिच्ने पनि आएको थियो। त्यसपछि अहिले हरिउनु भन्दै हुनुहुन्छ भिडियो खेच्ने पनि आयो, अथवा त्यही भिडियो फिल्म हेर्न पनि आयो। यसरी पेपरमा यो चाहिँ युग परिवर्तन भनेको चाहिँ वैज्ञानिक तवरबाटै हुने प्रविधिले नै चाहिँ विकास परिवर्तन गर्ने भन्ने त हो नि। नयाँ प्रविधि सपनामा नभएर लगानी गर्नुपर्ने भयो। सपना मात्र होइन, यो त अब एकदमै रियल प्रोजेक्ट हो। रियल काममा त चाहिँ सपना मात्र होइन नि यो त। तर सुरुवातमा जुनसुकै प्रोजेक्ट काम गर्दाखेरि सुरुमा त सपनै त हो नि, है त? त्यतिकैले होइन, परिकल्पना होइन। पहिलो परिकल्पना गरिसके पश्चात आएको नि त। यो फोनमा आउँदा पनि परिकल्पना नगरी आयो। तपाईँहरू ताप्लेजुङमा यो सञ्चालन गर्दा डेमो देखाउन आउँदा पहिलोपटक देखाउनु भयो। डेमो भनेपछि अब एक किसिमको तयारी हुनु पर्थ्यो। त्यो तयारी किन सफल भएन पहिलोपटकको? कि कुन चाहिँ त्यो चाहिँ दुर्घटना भयो नि त? होइन, त्यो यस्तो हो, दुर्घटना त्यसलाई भनिँदैन सर। तपाईँले के भन्नु भने टेक्निकल पार्टको चाहिँ खराबी हो त्यो। के हो भने त्यहाँ चाहिँ हामीले त्यत्रो बेर चाहिँ धुलो उड्दैन भन्ने, एउटा त्यो धुलो उडेन, धुलोको कारणले हो त्यो एक्सिडेन्ट भएको। किनभने उडिरहँदाखेरि त्यो भाइ एउटा चाहिँ भाइ हाम्रो चाहिँ कस्तो भयो, टेक्निकल पार्टको राम्रो त्यो उडाउने मान्छे चाहिँ हाम्रो कोभिड भएर बिरामी भइदियो। जब मैले उडाएँ त्यहाँ
म जस्तो मान्छेले उडाउँछ भन्ने त विश्वास गर्नु त तपाईँले। तर भोलि मान्छे तर मैले एउटा मान्छे मात्रै केही भयो भने त क्षमा योग्य हुँदैन, क्षमा योग्य त हुँदैन। त्यो प्रविधि त यो अहिलेको मैले अघि मैले जोडेको यही कुरा, यो भनेको चाहिँ केमा हो भने यो अहिले चलाएको भनेको चाहिँ जबकि 3 वे चाहिँ डाइरेक्ट एसी लाइनबाट चल्छ भन्ने देखाएको मात्रै हो कि सर। तर पछि जाँदा त हामीको पाइलटै चाहिँदैन पछिको प्रोग्राम, रोबोट सिस्टम, पहिले त प्रोग्रामिङ हुन्छ, रोबोट अटो ट्र्याक हुन्छ, अरू कुराहरू छ नि। अब तपाईँले त सिधै चाहिँ तपाईँले यहाँबाट चाहिँ ड्रोन सिधै उता ठोकाउन लगायो नि, त्यो ठोकिन जाँदैन कि, आफै अटो ट्र्याक हुन्छ अथवा चाहिँ ट्र्याक चाहिँ चेन्ज गरेर ऊ जान्छ कि, यस्तो खालको प्रविधि छ होला भनौँ न, भइसकेको छैन होइन। यो प्रविधि त उत्पादन भएको छ त, अटो ट्र्याक उत्पादन भएको छ कि छैन तपाईँको? छ नि अटो ट्र्याक त, जिपिएस ट्र्याकिङ त अहिलेसम्म उत्पादन भएको छ नि। त्यो साधन प्रयोग गर्न चाहिँ किन उत्पादन भएको छैन? छ नि त उत्पादन त, त्यो तरिका हो कि। त्यही त अब यो तपाईँहरूले भन्नुभयो। अब होइन मैले भने होइन, तपाईँले मान्छेलाई ठ्याक्कै देख्दा चाहिँ अब पहिला चाहिँ त्यो बेला पनि भन्नुभयो, अब पहिला चाहिँ एकपटक गर्दा भएन, दोस्रो पटक गरिदियो, तेस्रो पटक गर्यो, चौथो पटक गर्यो। अब अहिले चाहिँ कस्तो भयो भने एकचोटि लडेपछि सयौँ मान्छेमा है यो त नहुँदो रहेछ भन्ने खालको म्यासेज जाने समय त त्यो खाले परिवर्तन भयो नि। त्यो बुझाएर हामीले अहिले आयोजकले त्यसलाई सक्सेस बनाउने खालको तयारी चाहिँ अलिकति गर्नु पर्थ्यो है। त्यसलाई हामीले बार उहाँहरूलाई भनेका थियौँ, पानीको सम्भावना छ भने पानी छर्किदिनुहोस् प्लिज, हामीलाई समस्या हो। उडाउने पाइलटहरूले चाहिँ धुलोले उडाएर चाहिँ भएन, धुलोले चाहिँ लोकेसन हेर्नै पाइएन भनेर भनेको थियौँ। तर चाहिँ त्यहाँ उहाँहरूले पनि प्रयास गर्नुभयो, एम्बुलेन्स छिराउने कुरा गर्नुभयो, सिडिओलाई फोन गर्नुभयो, त्यहीँबाट सिडिओले त्यहाँ त तपाईँहरूकै यहीँको चाहिँ सिडिओ, तपाईँहरूको चाहिँ स्थानीय सरकारले त्यहाँ त दमकल छिर्ने बाटै बनाएको रहेछ, बाटो छैन भने असम्भव हो। असम्भव भएपछि के गर्ने, वरिपरि पानी चाहिँ अब ड्रमबाट बोकेर भए नि छर्काउँ न त भन्ने कुरा गरियो, त्यसले सम्भव भएन कि। हामीलाई पनि शङ्का लागेको चाहिँ पछि तपाईँहरूले यसो गर्दै गर्दै मान्छेसँग पैसा उठाए, पैसै पुगेन, हामीले के गर्नु त भनिदिनु होला भन्ने नि होइन। त्यो खालको तपाईँहरूले मैले भने नि त, अब तपाईँहरूसँग पैसा छैन भने अहिले हामीसँग एग्रिमेन्ट गरौँ, केबल कप्टरसँग एग्रिमेन्ट गरौँ, पैसाको लागि हामी तयारी छौँ। पैसा त सारा संसारमा छ नि, केबल कप्टर त अलि तयारी छ। अहिले पनि हामी 1 रुपियाँ जिरो लगानी गर्दैनौँ, तपाईँहरू लगानी गर्नुहोस्, सम्पूर्ण कुराहरू तपाईँ गर्नुहोस् भन्नु भने हामी तयारी छौँ नि। हामी त लगानी गर्न लागेको हो नि त ताप्लेजुङमा, त त्यसै आएको होइन। म त सोलु पनि लगानी गरिरहेको छु भने अझ ताप्लेजुङमा पनि लगानी म पनि गर्छु भनिरहेको छु। त्यो हिसाबमा हो नि त हामीले अझ चाहिँ यहाँ ताप्लेजुङलाई मात्रै सम्पूर्ण लगानी तपाईँहरूको गर्नुहोस् भनेको हो छैन। हामीले एग्रिमेन्टमा हामीले 65% त हामीले लगानी गर्छौँ भनेका छौँ। त्यो कुरो त तपाईँले अहिले चाहिँ क्यासै पैसा चाहिँ चाहिँदैन चाहिँदैन। तर उठाइसक्नु भएको छ नि कति त होइन। पहिले त सो मनीको रूपमा नै भयो पहिले। त्यो चाहिँ हामीले यस्तो गरी उठाएको छ। त्यो पैसा अगाडिको उठाएको चाहिँ कस्तो पैसा भने हामीले एउटा चाहिँ इफाक्ट भन्ने बजेट एउटा चाहिँ हामीले चाहिँ तपाईँले सुन्नुभएको छ भने इफाक्ट बजेटबाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई 15 करोड 60 लाख चाहिँ लगानी गर्छौँ टिपिआरको लागि भनेर हामीले तराएका छौँ। इफाक्ट भनेको संस्थाले चाहिँ कस्तो भने केबल कार, हाइड्रो यी यस्ता ठुला प्रोजेक्टहरूमा लगानी गर्छ। ती प्रोजेक्टबाट चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ स्टिङ कमिटीको सदस्य फुलमान चौधरी हुनुहुन्छ, उहाँसँग समन्वय गरेर चाहिँ यसरी बजेट ल्याएका छौँ। त्यो बजेटको लागि चाहिँ हामीले चाहिँ यसरी गर्नुपर्ने भयो। त्यो बजेट नआइन्जेल त काम त गर्नु पऱ्यो नि ताप्लेजुङको लागि। उहाँले समन्वय गर्छु भन्नुभयो, समन्वय यो सम्भावना छ भनेर उहाँलाई सोद्धा चाहिँ ठिक छ हामी तयारी छौँ, संस्था तयारी छौँ भनेको सन्दर्भमा मात्रै त्यो पैसा आएको, नत्र अहिलेसम्म त्यो पैसाको लागि आएको होइन। हामी डिपिआरको लागिसम्म पनि हामीले माथिबाट लगानी गर्छौँ भनिरहेछौँ। यो तरिका ताप्लेजुङको सफलता हो, सफलताको शुभकामना हामी सबैलाई चाहिँ सफलता। राम्रो जिज्ञासा सोधिदिनु भयो, यो जिज्ञासा चाहिँ हट्यो भन्ने नै मलाई नै आशा छ। यो चाहिँ सबैमा शङ्का थियो, अहिले पनि शङ्काको घेरोमा थियो, अब चाहिँ अलिकति यसलाई चाहिँ क्लियरेन्स भयो भन्ने आशासहित। हस्।